नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी संस्कार किन गर्ने, किन मनाउने, गर्भधान संस्कार भनेर बताइन्छ। गर्भधान गर्दाखेरि पनि केही न केही विधि छ, विधान छ र मान्छे मृत्युवरण गरिसकेपछि, मरेर गइसकेपछि पनि श्राद्ध आदि गर्नुपर्छ, कपाल काट्नुपर्छ, पिण्ड लडाउनुपर्छ। किन गर्नु पर्यो यो सब? बाँचेका बेलामा गर्दा भइहाल्यो नि भन्ने विभिन्न किसिमका तर्कहरू पनि आउँछन्। ठिक छ, तर्क हो, तर त्योभन्दा भिन्न संस्कार हो के? र हामीले अपनाउने मनाउने संस्कारहरूमा वैज्ञानिक अवस्था वा सामाजिक अवस्था वा के कुरा छुपेको छ? संस्कार शब्द आफैमा सुधारिएको, संस्कारित, परिमार्जन गरिएको भन्ने शब्द हो। शब्दको अर्थ, शाब्दिक अर्थलाई हेर्ने हो भने। अर्को कुरा, हामी मान्छे हौँ, पशु होइनौँ। पशुभन्दा भिन्न वा मान्छेलाई सर्वोत्कृष्ट प्राणी भनेर कसैले पद दियो। कसले दियो? आफैले दियो। कुनै पद त आफैले मै हुँ फर्स्ट, मै हुँ ठुलो भनेर भन्न पाइँदैन। अन्य पद त, तर मान्छेले हामी मान्छेलाई, आफैलाई हामी सर्वश्रेष्ठ हौँ भनेर भन्यौँ। सर्वश्रेष्ठ हुनुका सूचकहरू के छन् त? हामी संस्कार मान्छौँ। संसारमा अन्य कुनै जन्तु, जनावर, पशु, पक्षी जन्मदा वा मर्दा वा विवाह गर्दा उनीहरूले केही विशेष गर्दैनन्, तर मान्छेले संसारभर नै अरू कुरा त्यस्तै उस्तै हो। विवाह गर्दा वा मर्दा ओर्दा केही न केही विधि गर्छन्। कसैले बत्ती बाल्छन्, कसैले निभाउँछन्, कसैले कता फर्काउँछन्, कसैले टिका लगाउँछन्, कसैले हात मिलाउँछन्, कसैले औँठी लगाउँछन्। यही औँलामा औँठी लगाउँछन्। फेरि यो विधि किन गर्नु पर्यो? अरूले त गर्दैनन्, अरू पशु पक्षीले गर्दैनन्। अब हो यहाँनिर कुराकानी आउँछ। हामी संस्कार मान्ने व्यक्तिका लागि, संस्कारिएको, सुधारिएको व्यक्तिका लागि के चाहिन्छ? पशुभन्दा भिन्न के चाहिन्छ भने हामीलाई मिठो चाहिन्छ। खाना मात्रै भएर हुँदैन, सन्तुष्टि चाहिन्छ। अनि नानाता चाहिन्छ। अन्य पशु पक्षीलाई नाना चाहिएको छैन, लुगा चाहिएको छैन, लाज छोप्नु पर्ने अवस्था छैन। अनि सँगसँगै फेरि सन्तान सन्ततिका लागि पनि सम्पत्ति चाहिन्छ। र अरू पशु पक्षीका लागि, सन्तान सन्ततिका लागि घर जग्गा चाहिएको छैन। अनि फेरि हामीलाई नाम चाहिन्छ, उच्च नाम चाहिन्छ, पद प्रतिष्ठा चाहिन्छ, म ठुलो हुँ भन्ने देखाउनु परेको छ। यी सबै संस्कारसँग जोडिएका कुराकानीहरू हुन्। यस अर्थमा हामी मान्छेले यस किसिमका संस्कारहरू आफ्नो आफ्नो धर्म, संस्कृति, परम्पराका आधारमा मान्नै पर्छ यदि हामी मान्छे हौँ भन्ने तपाईँ हामीलाई लाग्छ भने। होइन, पशुले त कतिवटा विवाह गरो, कतिवटा सन्तान जन्मिए, कसको बाउ को हो, को कता गएको छ, कसको सम्पत्ति कहाँ छ, केही मतलब छैन। संस्कार नमाने पनि हुन्छ। मान्छे हुँ भन्ने भन्दा भिन्नहरूले चाहिँ संस्कार नमाने पनि हुन्छ। होइन, किन मान्नु पर्यो भन्ने तर्कसँग जोडिएर। फेरि अब अर्को कुराकानीमा, जस्तो गर्भाधान संस्कार भन्छौँ हामी। जन्मिनुभन्दा पहिला गर्भ राख्ने बेलामा केही संस्कार हुन्छ। हाम्रो पूर्वीय दर्शनमा बत्ती बाल्ने, कर्मसाक्षी दीप नारायण नमः, कर्मसाक्षी हे दीप भगवान, म मेरो घरमा एउटा राम्रो सुयोग्य सन्तान जन्माउनका लागि गर्भधान गर्न आँटेको छु, आशीर्वाद दिनुहोला भनेर दीप नारायणलाई बत्ती बालेर नमस्कार गरेर अनि गर्भधान गर्ने भन्ने हुन्छ। त्यसको पनि त साइत हुन्छ। कुन समयमा राखेको गर्भ राम्रो हुन्छ, कुन समयमा राखेको गर्भले चाहिँ राम्रो उत्कृष्ट फल हुन्छ वा उत्कृष्ट सन्तान जन्मन्छ भन्ने कुरा। असारमा रोपेको धान फल्छ भनेर बताउँछौँ हामी, मङ्सिरमा राम्रो फल्छ। अथवा कुन समयमा अन्य बिउ बिजन पनि त यो समयमा रोपेको, यस्तो मौसममा रोपेको राम्रो फल फल्छ भन्ने हुन्छ भने मान्छेको चाहिँ हुँदैन त्यस्तो। बोट बिरुवाको मात्रै हुन्छ। मान्छेको पनि त समय, सही समय होला, सही समयमा रोपेको सही सन्तान जन्मेला। यस अर्थमा गर्भधान संस्कार जीवनका लागि महत्त्वपूर्ण, अति महत्त्वपूर्ण कुराकानी हो। सन्तान सन्ततिले सुख दिउन्, सुविधा दिउन्, जीवनमा हेरुन् भन्नका लागि साइत हेरेर, साइतको समयमा विधिपूर्वक यदि गर्भधान गराउनु भयो भने वा सन्तान गर्भमा राख्नुभयो भने त्यो सन्तानले तपाईँलाई यो लोकमा त हेर्छ, सेवा सुश्रुवा गर्नेदेखि लिएर आमा बुवालाई हेर्ने,
होइन, मिठो मसिनो के छ कसो छ हेर्ने कुरा गर्छै गर्छ। पछि बितेर गएपछि पनि श्राद्ध आदि कर्म गर्ने काम मजाले राम्रो तरिकाले गर्छ। यस अर्थमा गर्भाधान संस्कारदेखि नै उसको दिमागमा संस्कार गर्नुपर्छ, संस्कार भन्ने चिज गर्नुपर्ने कुरा हो भन्ने कुरा महत्ता जागृत हुन्छ। यस अर्थमा गर्भाधान संस्कारलाई महत्त्वका साथमा लिनुहोला एउटा कुरा। अर्को, हामी अर्को महत्त्वपूर्ण संस्कार मान्छौँ अन्नप्राशन संस्कार। हामीले खाने कुराहरू जीवनमा सबै औषधीय गुणहरू भएका भरिपूर्ण भएका हुन्छन्, होइन। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। हामी जन्मिने जति सबै योग्य हौँ, हामीले खाने जति सबै औषधि हुन्, तर कुन कामका लागि औषधि कुन कामका लागि विष भन्ने कुरा थाहा हुँदैन। यो शरीरले लिने सबैभन्दा सुरुमा मुखमा हालिएको अन्न चाहिँ सही साइडमा पर्यो भने त्योभन्दा पछाडि जीवनभर राखिने अन्नहरू जुन जुन खान्छौँ ती सबैले औषधीय गुण गरून्, विषको काम नगरून् भनेर त्यो औषधीय गुण जगाउनका लागि अन्नप्राशन साइत हेरिएको हो, साइतमा संस्कार गरिएको हो। त्यसको विधि हुन्छ। छोरा मान्छेका लागि 6औं महिना र 8औं महिना, छोरी मान्छेका लागि 5औं महिना र 7औं महिना भनेर दिइएको हुन्छ। यता फर्काएर यो चन्द्रमा यता छ यसलाई जुर्छ भनेर विभिन्न किसिमको अन्नप्राशनको साहित्यहरू हुन्छन्। त्यो हेराएर गर्नु, जीवनभरका लागि उसले खाने कुराहरू अमृतमय औषधीयमय हुन्छन्, अन्यथा त्यो विषमय हुन्छ। नराम्रो चिज खान मन लाग्छ भन्ने सन्दर्भका आधारमा अन्नप्राशन संस्कार गरिन्छ। यो महत्त्वपूर्ण कुराकानी हो। अर्को संस्कार महत्त्वपूर्ण हो, छोरा मान्छेका लागि व्रत बन्ध, व्रतमा बाँधिने बन्धनमा रहिने बन्ध, यज्ञोपवीत यज्ञको नजिकमा रहने, भगवानको नजिकमा रहने, ऋषिमुनिहरू गुरुहरूको नजिकमा रहने भनेर यज्ञ उपवीत भनिन्छ। र यज्ञोपवीत संस्कार भनेर जनै लगाउने संस्कार भन्ने अर्थमा पनि राखिन्छ। उपनयन संस्कार, यही शब्द अर्को रहेको छ, उपनयन, भित्री आँखा देखिने संस्कार भनेर बताइन्छ। यो संस्कार अर्को महत्त्वपूर्ण कुराकानी हो। जीवनमा ज्ञान लिने, शिक्षा लिने, बुद्धि लिने, विवेक लिने हुन्छ। त्यो ज्ञान बुद्धि विवेक चाहिँ चोर डाका फटा गुण्डाहरूले पनि त बुद्धि नै प्रयोग गरेका हुन् नि। तर त्यस्तो कुत्सित मानसिकताले ओतप्रोत नहोस्, त्यस्तो कुत्सित काममा दिमाग नजाओस् भन्नका लागि भित्री आँखा चाहिँ कस्तो बनियोस् भने सही काम मात्रै गर्न मन लागोस्, सही काम मात्रै गरोस् भन्नका लागि, सन्तान सन्तति नबिग्रिउन्, फटा डाका गुण्डा नहुन् भन्नका लागि उपनयन संस्कार गर्ने, भित्री आँखा खोल्ने प्रक्रिया गर्ने। कहिलेदेखि खोल्ने? 22 वर्ष 25 वर्ष भएपछि भित्री आँखा खोलिदिने होइन, बेलैदेखि 5 वर्षदेखि नै व्रतबन्धको लागि साइत जुर्न थाल्छ। साइत हेराएर 5 वर्षदेखि उसको दिमागमा यो राम्रो हो यो नराम्रो हो, यो काम गर्नुपर्छ यो काम गर्नु हुँदैन, उसलाई सम्मान गर्नुपर्छ, यो अलिकति जोगिएर हिँड्नुपर्ने व्यक्ति हो भन्ने कुरा भित्री आँखा 5 वर्षदेखि खोलिदिनु भयो भने राम्रो हुन्छ। यो संस्कार महत्त्वपूर्ण संस्कार हो केटाका लागि। केटीका लागि गुन्यु चोलो दिने भनेर बताइन्छ। हामी कहाँ हाम्रो सन्दर्भमा मिनिस्कर्ट दिने भनिँदैन, कुर्ता सुरुवाल दिने भनिँदैन। किन नभनेको? फाटेको पेन्ट लगाउने भनेर भनिँदैन। त्यो संस्कारलाई गुन्यु चोलो स्त्रीहरूका लागि, केटीहरूका लागि परापूर्वकालदेखि, अथवा अङ्ग्रेजी शब्द पनि 2वटा शब्द छ, ह्यान्डसम भनेर पुरुषलाई भनिन्छ। ह्यान्डसम भन्ने शब्दको अर्थ सक्षमतासँग जोडिएको हुन्छ। स्त्रीहरूका लागि ब्युटिफुल भन्ने शब्द राखिन्छ। राम्री, सुन्दरी, राम्रो देखिने, शील स्वभावदेखिको राम्रो भन्ने अर्थमा राखिन्छ। त्यस अर्थमा हाम्रो संस्कारमा गुन्यु चोलो, राम्रो किसिमको कपडा लगाउन है, राम्रो किसिमको कपडा लगाउन मन लागोस् है भनेर बेलैदेखि यस किसिमको संस्कार गरिन्छ, ताकि फाटेको कपडा होइन अनि अर्कातिर ट्याटु स्याटुको कुराकानी यहाँ गरिँदैन। यहाँ संस्कार गर्ने कुरा चाहिँ राम्रो होस्, मातापितालाई तनाव नहोस् होइन। हो, कतिपय कुरा देखाउने कुरा होलान्, कतिपय कुरा हाम्रा शरीरमै छोप्ने कुराहरू होलान्। छोप्ने कुरालाई देखाउन थालेर अनि कुराकानी बिग्रिएको अहिले हामी समाजमा देख्दछौँ, देखिरहेका छौँ, भोगिरहेका छौँ। बलात्कार भयो अरे, कुनै के भयो अरे,
त्यसको काड तत्त्व पछाडिबाट हेर्दै जाने हो भने, कोट्याउँदै जाने हो भने त्यस किसिमको उच्छृङ्खल कपडा, उच्छृङ्खल स्वभावसँग जोडिएर बढी मात्रामा यस किसिमका कुराहरू आइरहेका छन्। यो गुन्यु चोलो गर्ने संस्कार पनि बेलैमा साइड हेरेर राम्रो ढङ्गमा गरियो भने यस किसिमका नकारात्मक सोच भएका, नकारात्मक चिन्तन भएका, नकारात्मक किसिमका कपडाहरू मन पराउने स्वभावहरू छोरीहरूमा जान्छ र यस अर्थमा राम्रो हुन्छ भन्ने अर्को महत्त्वपूर्ण कुराकानी हो यो संस्कार मान्नुको अर्थ। र सँगसँगै छोरा र छोरीले लिएको शिक्षा, पढेको शिक्षाले सही ठाउँमा प्रयोग होस् भन्नका लागि उपनयन संस्कार र गुन्युचोलो संस्कारको भित्री मर्म रहन्छ। गलत काम नगरून्, गलत सोच विचार नराखुन्, अवैधानिक कामहरू नगरून्, वैधानिक कुरा मात्रै सोचुन् भन्नका लागि उपनयन भित्री आँखा दिने प्रक्रियाको कुरा यो विचार गर्नुहोला। विवाह किन हेर्ने, चिना हेर्ने किन हेर्ने, सायद किन जुराउने, एकअर्काले पशुपक्षी जस्तो यसो थपक्क ल्याउने, बच्चापछि जन्माउने, अघिल्लो सन्तानको बाउ अर्कै, पछिल्लो सन्तानको बाउ अर्कै हुन्छ प्राय पशुपक्षीको। तर त्यस्तो हाम्रो त हुँदैन नि, त्यस्तो त हामीले चाहेका होइनौँ होला नि। त्यस अर्थमा विवाह संस्कारसँग जोडेर गर्ने वा साइत हेरेर टक्क साइतमा गर्ने अर्को महत्त्वपूर्ण कुरा। पश्चिमा साथीहरूको विवाह 2वटा 3वटा 4वटा 5वटा साइत सामान्यतया विवाह हुनु सामान्य कुरा हुन्छ। तर पूर्वमा हामी के सोच्दछौँ भने भरसक एउटैसँग जिन्दगी बितोस्, एउटैसँग राम्रोसँगले अगाडि बढोस्, सन्तान सन्तति हुर्किनु बढुन्। यस अर्थमा यदि यस किसिमको सोच चिन्तन राख्नुहुन्छ यदि भने जीवन एउटैसँग बितोस्, श्रीमान श्रीमती भन्ने चाहनुहुन्छ भने विवाहको साइत राम्रो ढङ्गमा, चिना राम्रो ढङ्गमा हेराएर विवाह गर्नु राम्रो हुन्छ। यो संस्कारकै कुराकानी हो। हाम्रा काकाको, मामाको, फुपूको, सानीमाको, ठुलेमाको विवाह चाहिँ साइत हेराएर गरियो, चिना जुदाएर गरियो। त्यो पुस्ताको विवाह बिग्रिएको सम्भावना कम छ भने अहिले तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीको प्रेम प्रसङ्गबाट चिनाए पछि हेर्दा हुन्छ भनेर साइत नहेरिकन पहिले कहिले कहाँ गयो गन्धर्व विवाह गऱ्यो, भागेर गयो टिकासिका लायो, पछि अनि यसो छामछुम पारेर छोपछाप पारेर अनि टिकोटालो गरिदिनु पर्यो भनेर अनि क्याटरिङ स्याटरिङमा गर्ने प्रचलन छ। यो महत्त्वपूर्ण दोष हो। यस अर्थमा तपाईँ हाम्रो पुस्ताको विवाह बिग्रिएको गणना अथवा अनुपातिक रूपमा प्रतिशतका आधारमा बढी छ। यस अर्थमा विवाह संस्कार हो, महत्त्वपूर्ण संस्कार हो। साइत हेरेर गरियो भने कम बिग्रन्छ। पश्चिमाहरूको बढी बिग्रिन्छ, पूर्वीयहरूको कम बिग्रिन्छ। त्यसमा पनि बुवा पुस्ताको कम बिग्रिएको थियो, हाम्रो पुस्ताको बढी बिग्रिएको छ। र बुवाहरूको जस्तै चिना हेराएर साइत हेराएर गर्नु राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, विवाहको साइत ट्वाक्क दिउँसो भनेको बेलामा दिउँसै गर्ने, राति भनेको बेलामा राति नै विवाह गर्ने। जतिखेर भनेको छ त्यतिखेरै गर्ने। रातिको 1 बजीको साइत छ भने 1 बजी नै गर्ने। हामी अमेरिकाको टिकट छ भने होइन, कतिपटक जान्छौँ अमेरिका, कतिपटक जान्छौँ विदेश, जति बजीको टिकट छ त्यतिखेर जाँदैनौँ हामी एयरपोर्ट। त्यस्तै रातिको साइत छ भने रातिको ट्वाक्कै त्यतिखेरै गर्ने। तामझाम गरेर मान्छे धेरै बोलाएर अनि एकातिर साइत, अर्कोतिर विवाह, अर्कोतिर जन्ती, अर्कोतिर रातिको विवाह छ दिउँसै हिँडाइदिने। यो गरियो भने त बिग्रन्छ। हेर्नुहोस्, बरु पार्टी त तपाईँले भोलि पर्सि जुनी दिन दिँदा पनि हुन्छ नि। तर विवाहको साइत ट्वाक्क जतिखेर लेखेको छ पात्रोमा पञ्चाङ्गमा त्यतिखेरै गर्नु होला, त्यही ढङ्गमा गर्नु होला। बरु 2 जना 4 जना घर परिवार, 2 परिवारका सीमित मान्छेहरू मात्रै एका भाँडामा पकाएर खाने, 2-4 जना मात्रै भेला भएर 10 जना भेला भएर विवाह सक्ता भयो। भोलिपल्ट पर्सिपल्ट देशका विदेशका ठुल्ठुला होटलहरूमा पार्टी दिँदा, जति ठुलो पार्टी दिँदा पनि हुन्छ, संसारभरका मान्छे बोलाएर दिँदा पनि हुन्छ। तर विवाह भन्ने कुरा महत्त्वपूर्ण कुराकानी हो। विवाहको समयमा धेरै पाहुना पाछा बोलाएर जन्ती जाने आउने गर्दाखेरि हुल मूलमा भरे साइत अर्कातिर चिप्लिन्छ। यस अर्थमा विवाह अत्यन्त सीमित मान्छेले सही समयमा गर्नुभयो भने विशेष राम्रो हुन्छ। अन्य दोषहरू पनि जान्छन्। अन्य कुनै दोष छ, दुई विवाह ग्रह दोष छ, श्रीमान श्रीमतीमा बिग्रिने दोष छ भने पनि जान्छन्। यस किसिमको सही ढङ्गमा विवाह गर्नुभयो भने यो कुरा रहेको छ। र विवाहमा हवन गरिन्छ, मन्त्र उच्चारण गरिन्छ, शाखोच्चारण गरिन्छ, त्यहाँ प्रण गरिन्छ, कसम खाइन्छ। संसारमा कसम खाने एउटा शपथ ग्रहण गर्ने भन्ने प्रचलन छ। कुनै पदमा गएपछि शपथ ग्रहण गरिन्छ। त्योभन्दा पहिलाको वा त्योभन्दा विशिष्ट व्यक्तित्वले उसलाई प्रण गराउँछन्, शपथ ग्रहण गराउँछन्। किन खानु पर्यो शपथ, किन खानु पर्यो, प्रण गर्नु पर्यो, शपथ ग्रहण गरे जस्तो यो विशेष किसिमको प्रक्रिया हो। भगवानलाई साक्षी राखेर, अग्निलाई साक्षी राखेर, आफन्त इष्टमित्रलाई साक्षी राखेर प्रण गर्ने, हे भगवान हामी 2 जना दम्पत्ति सँगै रहनेछौँ, एकअर्काको सम्मान गर्नेछौँ, सन्तान सन्तति उत्पादन गर्नेछौँ, विशिष्ट किसिमका कुल दीपक सन्तानहरू उत्पादन गर्नेछौँ भनेर
प्रण गर्ने प्रक्रिया हो। त्यो प्रक्रिया हुन्छ, मन्त्र उच्चारण हुन्छ, वैदिक विधिबाट हुन्छ, भगवानको साक्षी स्वरूप मानेर गरिन्छ। यसलाई हेलचेक्राइपूर्वक गर्नुभयो भने कुराकानी बिग्रियो। अलिक गम्भीर तरिकाले सोच्नुभयो र राम्रो तरिकाले गर्नुभयो भने अनि राम्रो हो। यो सामाजिकीकरण गर्ने काम हो समाजमा। ल हामीले आजदेखि विवाह गऱ्यौँ भन्ने कुरा। अनि पितृकार्य किन गर्ने, नदीमा पानी किन चढाउने, सूर्य भगवानलाई बत्ती किन देखाउने, उहाँलाई आवश्यकता होइन, नदीलाई पानीको आवश्यकता होइन, तर हामीले सम्मान जनाएका हौँ। शिवजीमा दुध जडाएर के हुन्छ, गरिब दुखीलाई बाँड्दा हुन्छ नि भन्ने खालको कुराकानी हुन्छ। हो, गरिब दुखीको छुट्टै किसिमको कुराकानी हो, पितृले दिने पिण्ड छुट्टै किसिमको कुराकानी हो, यो सम्मानको कुराकानी हो। पितृले पाउने नपाउने एक किसिमको कुराकानी हो, आशीर्वादको कुराकानी एक किसिमको कुराकानी हो। हरेक ठाउँमा फाइदा रोजेर हरेक ठाउँबाट फाइदा हुन्छ कि हुँदैन भनेर खोजेर हुँदैन। 80 वर्षका बुवा हुनुहुन्छ होला, 70 वर्षको आमा हुनुहुन्छ होला, त्यहाँबाट कुनै फाइदा आउँदैन कि लगेर भिरबाट लडाइदिइहाल्ने, त्यो त होइन नि। बाँचुन्जेल खाना राख्छौँ, खाना दिन्छौँ, कति खानुहुन्छ उहाँले, होइन? जोड्ने हो भने त दिनैपछि जोड्ने हो भने त धेरै घाटा हुन्छ नि फेरि। त्यस अर्थमा उहाँले दिएको यस्तो अविच्छिन्न परम्पराबाट राम भगवान कृष्ण भगवानका पालादेखि बुवा आमा हुनुहुन्थ्यो, छोराछोरी नाति पनाति हुँदै हुँदै हामीसँग आइपुगेको छ। यो अविच्छिन्न परम्पराको सम्मान स्वरूप हे भगवान, हे पितृदेवता, हे जीवित मातापिता र मृत भएका पितृदेवतालाई हामीले पिण्ड लडाउनुपर्छ, पिण्ड दिनुपर्छ, सम्मान जनाउनुपर्छ। अनि हाम्रा सन्तान सन्तति हुर्कँदै जान्छन्, बढ्दै जान्छन्, झाँगिँदै जान्छन्। विचार गर्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने रिठो रोपेर कहाँ फल्छ र कागती भन्ने एउटा सूत्र छ। आफूले आमा बुवालाई सम्मान गरियो भने सन्तान सन्ततिले तपाईँलाई सम्मान दिनेछन्। आमा बुवा वा हजुरबा हजुरबा आमाको कुप्राबा कुप्राआमाको पिण्ड लडाउने, श्राद्ध आदि गर्न कर्म गर्ने गरियो भने अनि ती सन्तान सन्ततिले त्यो काम गर्नेछन्। अनि हामी वैदिक सनातन धर्म पद्धति जीवन पद्धति मान्ने परम्पराका अनुयायी हौँ। हाम्रो यो पद्धति अत्यन्त वैज्ञानिक छ, अत्यन्त आधिकारिक छ भनेर हाम्रा सन्तान सन्ततिले गर्नेछन् र हाम्रो पहिचान संसारमा एक विशिष्टतम अवस्थामा रहनेछ। अन्यथा छोड्दै छोड्दै जाँदाखेरि होइन कति बाँकी रहन्छ, कतिले गर्छन्, पछि को कहाँ कुन मूल के केही थाहा हुँदैन। यस अर्थमा यो कुराकानी विचार गर्नु होला। संस्कारको कुराकानी अत्यन्त महत्त्वपूर्ण कुराकानी छ। यो संस्कारले सन्तान सन्तति झाँगिँदै गए, बढ्दै गए। बुवाले भन्दा छोरोले प्रगति उन्नति गर्दै गयो, छोरोले भन्दा नातिले अझै बढी प्रगति उन्नति गर्दै गयो भने त्यो स्टेप बाई स्टेप भयो। तर वात्त प्रगति गर्न थालो, चोर्न थालो, डाका हाल्न थालो भने होला उसको पुस्तामा अलिकति राम्रो तरिकाले धन सम्पत्ति कमौला अरे, राम्रो तरिकाले भौतिक संसाधन जुटौला अरे, तर छोराको पालामा नातिको पालामा गर्ल्याम गोर्लुम सकिदिन्छ, नाम निशाना निमेट बनाइदिन्छ। यस अर्थमा सही ढङ्गमा काम गर्ने, सही ढङ्गको अर्थ उपार्जन गर्ने। अन्यायम आर्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्तेषु 11 वर्षे समूलस्य विनश्यति। अन्याय गरेर आर्जन गरेको सम्पत्ति केही समय टिक्ला, तर त्यसको एउटा सीमा पार गरेपछि त्यसले मूल सहित सखा भएर जान्छ। यस अर्थमा एक एक संस्कारलाई एक एक महत्त्वपूर्ण ढङ्गमा लिइदिनु होला र सही काम गर्ने र अन्याय नगरिकन परोपकार भावले आर्जन गर्ने गरियो भने नाति पनाति जनाति खनाति सबैतिर राम्रो ढङ्गमा पुग्छ र राम्रो तरिकाले प्रगति उन्नति गर्छन् भन्ने संस्कारको मूलभूत सुधारिएको परिमार्जन गरिएको संस्कार भन्ने शब्दको मूल सिद्धान्त रहन्छ। यस अर्थमा संस्कारलाई अपनाइदिनु होला। हामीले हाम्रा कुराहरू राख्दै आएका छौँ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा यस किसिमका कुराहरू तपाईँका जिज्ञासाका समाधानहरू खोज्ने प्रयास गर्छौँ भने तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले कुण्डली विश्लेषण, राशिफल आदि हेर्नुहुनेछ र नेपालका विभिन्न 24वटा एफएम स्टेसनमा, विभिन्न पत्रपत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। तपाईँ कुनै सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ भने तीसँग पनि जोडिएर हाम्रा कुराहरू प्रसारण प्रकाशन गर्न सक्नुहुन्छ। निःशुल्क रूपमा हामी दिन्छौँ, कुनै कपिराइट लगाउनेवाला छैनौँ। प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। हामी सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। साथ सहयोग समर्थन गर्नुहुन्छ, हामीसँग सम्पर्क गर्नुहोला। हामी सामाजिक काममा जुटौँला, अगाडि बढाउँला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ लेखेर पठाउनु होला। हामी आगामी दिनमा अझ बढी परिष्कृत परिमार्जित कुराहरू लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।